हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र आजको यस भिडियोमा चाहिँ म नेपाली बजारमा पाइने 5000 सम्मको बेस्ट वायरलेस इयरबड्सको कुरा गर्नेछु। अहिले नेपाली बजारमा हेर्नुहुन्छ भने तपाईले एकदमै नै धेरै वायरलेस इयरबड्सको अप्सन पाउनुहुन्छ। सो एउटा जनरल कन्ज्युमरलाई चाहिँ इट क्यान गेट क्वाइट कन्फ्युजिङ र यु माइट एन्ड अप बाइङ द रङ प्रडक्ट। सो टु मेक इट इजियर फर यु नेपालमा अवेलेबल भएका 5000 मुनिको 6 वटा बेस्ट TWS इयरबड्सको बारेमा चाहिँ यो भिडियो मैले लिएर आएकी छु। So let's get started right away. सुरुमा कुरा गरौँ यो लिस्टको सबैभन्दा सस्तो TWS बाट जुन चाहिँ हो अल्टिमाको यो एटम 192। यसको प्राइस चाहिँ 2600 रुपैयाँ रहेको छ नेपाली मार्केटमा। र अब यदि तपाईले चाहिँ अल्टिमा नाम पहिलोचोटि सुन्दै हुनुहुन्छ भने यो चाहिँ एउटा नेपाली OEM ब्रान्ड हो। मैले केही समय अगाडि अल्टिमाको बारेमा पुरै भिडियो पनि बनाएको थिएँ। यु क्यान check that out if you have not already. यो earbuds चाहिँ मेरो फेभरेट प्रडक्ट हो अल्टिमाको होल लाइनअपमा भएको प्रडक्टहरु मध्ये चाहिँ। तपाईको बजेट चाहिँ एकदमै नै टाइट छ भने I will strongly recommend getting the Ultima Atom 192. यसको अडियो क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अडियो आउटपुट लाउड छ र 60 to 70% साउन्डमा पनि राम्रै सुनिन्छ। ओभरअल इयरबड्सको ट्युनिङ पनि प्राइसको लागि मलाई निकै राम्रो लागेको छ। यहाँ चाहिँ भोकल्सहरु शार्प सुनिन्छ भने बेस पनि बुमी छ। बेस चाहिँ अब अलिकति अझै पन्ची भएको भए चाहिँ अझै बेटर हुन्थ्यो, तर यो प्राइसमा धेरै कम्प्लेन गर्न पनि मिल्दैन। अल्टिमा एटम 192 को अर्को हाइलाइट भनेको चाहिँ यसको ब्याट्री लाइफ पनि हो। एउटा फुल चार्जमा चाहिँ मैले 5 घण्टासम्मको इन्ड्योरेन्स यो इयरबड्सबाट पाएको थिएँ भने चार्जिङ केसलाई इन्क्लुड गर्दाखेरि त 35 घण्टा जतिको ब्याकअप चाहिँ यसले दिन सक्छ। इन एडिसन यहाँ तपाईले IPX5 वाटर रेजिस्टेन्स अनि डेडिकेटेड गेम मोड र फास्ट चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ। ओके, नेक्स्ट अप मसँग छ हाइफ्युचरको यो फ्लाइबड्स। हुन त 5000 को प्राइस सेगमेन्टमा हाइफ्युचरले अरु दुईवटा इयरबड्स पनि सेल चाहिँ गर्छ, तर प्योर साउन्ड क्वालिटीको कुरा गर्दा भने चाहिँ मलाई ओरिजिनल फ्लाइबड्स नै बेटर लाग्यो। यो इयरबड्समा भोकल्सहरु राम्रै सुनिन्छ, बेस पनि ठिक नै छ, तर मिड्स चाहिँ हल्का दबिएको जस्तो टाइपको फिल हुन्छ। स्टिल तपाईको बजेट 3500 जति छ भने चाहिँ यो एउटा राम्रै अप्सन हुन सक्छ। हाइफ्युचर फ्लाइबड्सको अर्को राम्रो पक्ष भनेको चाहिँ यसको डिजाइन हो। लगाउँदाखेरि चाहिँ हल्लुका फिल हुन्छ भने फिट पनि राम्रै छ के यसको। अनि यसको यो टच एरिया पनि कन्क्लेभ भएको कारणले मिसटच हुने चान्स चाहिँ निकै कम हुन्छ यसमा। अब हाइफ्युचर फ्लाइबड्सको केस हेर्दाखेरि चाहिँ ठुलो देखिए तापनि एकदमै नै लाइट वेट छ बोक्दाखेरि, सो पकेटमा पनि मजाले लिएर हिँड्न मिल्छ। प्लस यो केसलाई हेर्दाखेरि चाहिँ 20 घण्टाको ब्याकअप दिन्छ जस्तो भनेर पत्याउन गाह्रै लाग्ला, बट द्याट इज एक्चुअली ट्रु। ओके, अब 5000 मुनिको अर्को राम्रो अप्सन भनेको चाहिँ बोटको यो एयरडोप्स 131 भन्ने पनि हो। शार्क ट्याङ्क त हामी मध्ये धेरैजनाले हेरेका नै छौँ। शार्क ट्याङ्कको वान अफ द जजेस अमन गुप्ताको ब्रान्ड हो बोट भनेको, एन्ड इट्स क्वाइट पपुलर इन इन्डिया र यहाँ नेपालमा पनि बोटले आफ्नो इयरबड्स र स्मार्ट वाचेसहरू लन्च गरेको छ। एनीवे, यो एयरडोप्स 131 को बजार मूल्य चाहिँ 3000 रुपैयाँ हो। र अब डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै स्लिम छ। एज यु क्यान सी माथिपट्टि चाहिँ यसरी बोर्डको लोगो छ र त्यही ठाउँमा चाहिँ फिजिकल बटन पनि छ। मलाई चाहिँ प्रायः जसो इयरबड्समा फिजिकल बटन भएको त्यति साह्रो मन पर्दैन, तर बोट इयरडोप्स 131 को बटन भने चाहिँ एकदमै क्लिकी छ प्रेस गर्दा अनि अनकम्फर्टेबल पनि फिल भएन मलाई, सो इट्स ओके। साउन्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ बोट इयरडोप्स 131 चाहिँ हाइफ्युचर फ्लाइबड्स भन्दा अलिकति क्लिन सुनिन्छ। मिड्स पनि बढी प्रोनाउन्स छ यहाँ, तर बेसको कुरामा चाहिँ मैले अलिकति बढी एक्सपेक्ट गरेको थिएँ बोटसँग, सो हल्का डिसअपोइन्टेड छु। तर त्यही पनि ओभरअलमा चाहिँ राम्रै छ यसको क्वालिटी कन्सिडरिङ द प्राइस। यो सँगै अब हामी हाम्रो लिस्टको टप 3 मा आइपुगिसक्यौँ र थर्ड पोजिसनमा छ डिजोको बड्स Z। रियलमीको अरू प्रडक्ट्सहरू जस्तै डिजो बड्स Z को डिजाइन भने पनि यस्तो युथ सेन्ट्रिक टाइपको रहेको छ। डिजो बड्स Z को स्टेम चाहिँ यस्तो रिफ्लेक्टिभ छ, जसले गर्दा अरू इयरबड्स भन्दा अलि फरक टाइपको देखिन्छ। तर यसको मेन सेलिङ पोइन्ट भनेको चाहिँ यसको एप सपोर्ट हो। तपाईले आफ्नो फोनमा रियलमी लिङ्क एप डाउनलोड गरेर बड्स Z को सेटिङहरू चाहिँ इजिली चेन्ज गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ 3वटा अडियो प्रिसेट्सहरू दिएको छ रियलमीले बेसिकली मैले टेस्ट पिरियडमा चाहिँ प्रायः जसो ब्राइट मोडमा गीत सुनेर आई लाइक इट बेटर तर तपाईँहरू आफ्नो टेस्ट अनुसार चाहिँ ब्यालेन्स्ड अथवा बेस मोड पनि चुज गर्न सक्नुहुन्छ त्यस्तै यहाँ चाहिँ अर्को एउटा फिचर पनि छ भोल्युम इन्हान्सर भन्ने जसले चाहिँ सिग्निफिकेन्ट डिस्टोर्सन बिना नै अडियोको साउन्ड बढाइदिन्छ सो जे होस् यहाँ तपाईँले अघिनको इयरबड्स भन्दा चाहिँ अलिकति बेसी फिचर्सहरू पाउनुहुन्छ नेक्स्ट हामीसँग छ Xiaomiको लेटेस्ट बजेट TWS Redmi Buds 3 Lite यसको प्राइस चाहिँ 3400 रुपैयाँ भए तापनि रेडमीले एउटा ब्यालेन्स टाइपको TWS चाहिँ प्रोभाइड गरेको छ यहाँ तपाईँले एकदमै लाइट वेट इयरबड्स पाउनुहुन्छ विथ IPX5 स्प्ल्यास रेजिस्टेन्स अनि यसको केस पनि एकदमै पातलो र पकेटेबल टाइपको रहेको छ यो इयरबड्स चाहिँ अलि सानो भएको कारणले राम्रोसँग फिट हुन्छ कानमा लगाउँदाखेरि त्यसमाथि यहाँ भएको यो इयर हुकले गर्दाखेरि चाहिँ वर्कआउटहरू गर्दा पनि झर्ने सम्भावना चाहिँ निकै कम हुन्छ अडियोको डिपार्टमेन्टमा पनि धेरै कम्प्लेन गर्न मिल्ने ठाउँ चाहिँ Xiaomiले यहाँ छोडेको छैन यसको अडियो क्रिस्प र क्लियर छ भने इयरबड्सले चाहिँ कुनै पनि पर्टिकुलर फ्रिक्वेन्सी रेन्जलाई फेभर गरेको जस्तो फिल हुँदैन हल्का बेस चाहिँ अलिकति बेटर भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ स्टिल यदि तपाईँ टाइट बजेटमा वान अफ द बेस्ट साउन्ड क्वालिटी भएको इयरबड्सहरू खोजिराख्नु भएको छ भने चाहिँ Redmi Buds 3 Lite वुड बी अ गुड इन्भेस्टमेन्ट फाइनली नम्बर 1 मा छ एङ्करको यो Soundcore Live P2i भन्ने इयरबड्स यो इयरबड्सको MRP चाहिँ 6000 रुपैयाँ भए तापनि तपाईँले अहिले डिस्काउन्टमा 5000 जतिमा यो इयरबड्स चाहिँ किन्न सक्नुहुन्छ अब Redmi Buds 3 Liteसँग कम्पेयर गर्दाखेरि चाहिँ Live P2i अलिकति एक्सपेन्सिभ देखिन्छ तर साउन्ड र कन्भिनियन्सको हिसाबले चाहिँ ओभरपे गरेको जस्तो फिल चाहिँ हुँदैन यहाँ चाहिँ तपाईँले 10nm को ड्राइभर पाउनुहुन्छ जसले यो लिस्टमा भएको अरू इयरबड्सको कम्पेरिजनमा चाहिँ बेटर बेस दिन्छ प्लस यसको साउन्ड स्टेज र इन्स्ट्रुमेन्ट सेपरेसन पनि कम्पेरिटिभली यो लिस्टमा भएको अरू अप्सन्सभन्दा बेटर रहेको छ त्यसै गरी कन्ट्रोलको लागि राखिएको यो फिजिकल बटनहरू पनि रेस्पोन्सिभ र निकै कम्फर्टेबल छन् यहाँबाट चाहिँ म्युजिक प्लेब्याक अनि कल पिकअप जस्तो नर्मल अप्सनको साथसाथै भोल्युम एडजस्टमेन्ट पनि गर्न मिल्छ सो एकचोटि फोनसँग कनेक्ट गरिसकेपछि खोलिराख्नु चाहिँ पर्दैन त्यस्तै गरी कल क्वालिटी पनि मलाई यो इयरबड्सको चाहिँ राम्रो नै लाग्यो अब हाई एन्ड इयरबड्स जस्तो क्रिस्टल क्लियर चाहिँ एक्सपेक्ट गर्न मिल्दैन तर भोइस चाहिँ यहाँ डिसेन्ट नै सुनिन्छ यसको ब्याट्री लाइफ पनि सलिड नै छ एउटा फुल चार्जमा चाहिँ 6 देखि 8 घण्टासम्मको ब्याकअप चाहिँ यसले दिन सक्छ डिपेन्डिङ अपन द भोल्युम अनि चार्जिङ केसले चाहिँ 3 चोटिसम्म यो इयरबड्सलाई फुल चार्ज पनि गर्न मिल्छ सो यी नै हुन् नेपालमा पाइने 5000 मुनिका बेस्ट वायरलेस इयरबड्सहरू यदि तपाईँहरूसँग चाहिँ 5000 मुनिको बजेट छ भने विच वान वुड यु गो फर तल कमेन्ट्समा चाहिँ हामीलाई भन्न नबिर्सिनु होला र यसको साथसाथै हाम्रो यो भिडियो राम्रो लागेकोमा सेयर र कमेन्ट पनि गरिदिनु होला हामी यस्तै बाइ गाइड्सहरू चाहिँ लिएर फेरि नै आउनेछौँ सो सब्सक्राइब गर्न पनि नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद